नमस्कार आदरणीय दर्शक वृन्द नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दहाल हार्दिक स्वागत गर्दछु दर्शक वृन्द हामी केही श्रृङ्खलादेखि सफलताको विषयमा कुरा गरिरहेका छौँ सफलताको राज सफलताको रहस्य के कारणले मानिस सफल हुन्छन् र के कारणले मानिस असफल हुन्छन् यो विषयमा केन्द्रित भएर हामी कुरा गरिरहेका छौँ आज पनि हामी यही विषयमा चर्चा गर्दैछौँ यसका लागि आजको प्रस्तुतिमा पनि हामीसँगै हुनुहुन्छ ब्रह्मा कमला दिदी आउनुहोस् उहाँलाई स्वागत गरौँ दिदी आजको प्रस्तुतिमा पनि स्वागत छ ओम शान्ति ओम शान्ति एक सफल व्यक्तिको लागि कति धेरै आवश्यक पर्ने रहेछ कुराहरू जसमा हामीले ध्यान दिनुपर्ने रहेछ यसको चर्चा हामीले गरिरह्यौँ हामीले विगतमा धेरै सफलताका आधारहरूको बारेमा कुरा गरिरहँदाखेरि समस्याहरू चुनौतीहरूका बारेमा पनि चर्चा गरेका थियौँ एक सफल व्यक्तिका लागि के के चुनौतीहरू हुनसक्छन् के के समस्याहरू हुन सक्छन् त्यसको चर्चाको प्रारम्भ आज पनि गरौँ भनिन्छ कि जीवनमा परिस्थिति जताबाट पनि आउँछ र परिस्थितिसँग जुत्दै त्यससँग लडाइँ गर्दै त्यसलाई जित्दै हामी अगाडि गइरहेका हुन्छौँ अगाडि जानुपर्छ हामीले परिस्थितिसँग राम्रोसँग ह्यान्डलिङ गर्दै अगाडि बढ्नुपर्छ जस्तो कि हामी देख्छौँ एउटा फिल्ममा हिरो छ हिरो किन भनियो त भन्दा उसको एक्टिङ राम्रो छ उसले त्यहाँ जति पनि रोल मिलेको छ उसलाई कहिले हाँस्नु पर्ने हुन्छ कहिले रुनुपर्ने हुन्छ कहिले फाइट खेल्नु पर्ने हुन्छ होइन हरेक सिनमा उसले एक्टिङ गर्नुपर्ने बिन्दु एउटा व्यक्ति हुन्छ नि हो त उसले राम्रोसँग एक्टिङ गरेकै भएर त उसलाई फेरि फेरि अफर पनि आउँछ भने जस्तै हामी पनि यो जीवन रूपी फिल्ममा होइन अभिनय गरिरहेका छौँ हामी हिरो बन्नु छ त्यसका लागि जीवनमा सुख पनि छ र दुःख पनि छ जीवन भनेको सुख र दुःखको खेल हो सुख मात्रै पनि होइन जीवन र दुःख मात्रै पनि होइन यदि दुःखकै अनुभूति हुँदैन भने सुखमा हुँदा म सुखमा छु भनेर कसरी थाहा पाउने त्यसैले सुख र दुःख दुइटै कुरा हाम्रो जीवनमा आउनुपर्छ त्यो दुःख आउँदा हामीले त्यसलाई ठुलो सम्झिन्छौँ त्यो दुःख आउँदा हामी अत्ता लिन्छौँ जसलाई हामी समस्या भन्छौँ जसलाई हामी परिस्थिति भन्छौँ कति व्यक्तिहरू त यति धेरै दुःखी पनि हुनुहुन्छ आतिनु भएको पनि छ त्यसैले म के भन्न चाहन्छु भन्दा नआतिनोस् नआतिनुहोस् किनकि रात सधैँ पर्दैन रातपछि दिन आउँछ होइन आज रात पर्यो भने दिन पनि त आउँछ मिरमिरे उज्यालो आउँछ कालो रातपछि मिरमिरे उज्यालो जहिले पनि आएकै छ यो ध्रुव सत्य कुरा हो यो छेकेर छेकिने कुरा पनि होइन भन्ने जस्तै दुःखपछि सुख अवश्य आउँछ र सुखपछि दुःख पनि आउँछ त्यसैले यतिखेर म मा समस्यामा छु यतिखेर म मा परिस्थितिमा छु भनेर म रोइरहेँ भनेर म आत्तिएँ भने गाह्रो हुन्छ नि त्यसै गरी आशावादी हुनुपर्छ आशा कि भोलि उज्यालो हुन्छ उज्यालो मान सुखको दिन आउँछ जस्तो एकजना सम्राट हुनुहुन्थ्यो उहाँले अनेकौँ युद्धहरू जित्नुभयो एकदमै विजयी सम्राट हुनुहुन्थ्यो तर एक दिन उहाँले हार पनि मान्नु पर्यो किन भन्दा उहाँको सेना कम थियो अर्को राज्यको सेना बढी थियो त युद्ध गर्ने क्रममा आफ्नो सेनाले हारे हारेपछि उहाँ हार भएको अनुभूति गर्दै एकदमै शिरलाई निहुराएर रा हिँडिरहनु भएको थियो हिँड्ने क्रममा एकजना सन्तको पासमा उहाँ पुग्नुभयो पुगिसकेपछि उहाँले आफ्नो दुःख व्यक्त गर्नुभयो मलाई यति धेरै परिस्थिति आयो यति धेरै समस्या आयो मैले मा हार माने मैले मा कहिल्यै पनि हारेको थिइनँ mm -hmm. आज मैले मा हार मान्नु परेको छ म असफल भएको छु भनेर उहाँले आफ्नो व्यथा पोख्नुभयो त्यसपछि उहाँ सन्तले उहाँलाई एउटा सिक्का दिनुभयो त्यो सिक्कामा लेखिएको थियो यो दिन बित्नेछ यो दिन पनि बित्नेछ जसरी पहिला जितेको समय बित्यो हारेको समय पनि त बित्छ नि परिवर्तन हुन्छ नि त्यसैले यो होइन कि आज म दुःखमा छु समस्यामा छु यो दिन सधैँ यस्तै रहिरहन्छ भन्ने होइन परिस्थिति एकपछि अर्को चेन्ज हुँदै जान्छ जस्तो बचपनको जस्तो दिन त अहिले हाम्रो छैन होइन युवाको जस्तो दिन त वृद्ध अवस्थामा हुँदैन समय परिवर्तन छ नि त्यसैले परिस्थिति पनि परिवर्तन छ त्यसैले दुःख पनि परिवर्तन भएर सुखमा परिणत हुन्छ त्यसैले समस्यासँग हामी डराउने पनि होइन आत्तिने पनि होइन मैले राम्रो अभिनय गर्नु छ होइन मैले राम्रो हिरो बन्नु छ uh -huh. मैले रुने ठाउँमा पनि हो oh, रुनु पर्ला हाँसिने ठाउँमा हाँस्नु पर्ला तर त्यो रोइरहँदा हाँसिरहँदा पनि के सम्झिने कि मैले अभिनय गरिरहेको छु आफ्नो कर्तव्यको निर्वाह गरिरहने काम गरिरहने काम गरिरहने है त्यसैले के सम्झिने यो नाट्यशाला हो नि यो पृथ्वी भनेको एउटा नाट्यशाला हो हामी कहीँबाट आएका हौँ जन्म लियो मान कहीँबाट आएका हौँ र हामीलाई पचास वर्ष साठी वर्ष कसैलाई नब्बे वर्ष पनि समय मिल्ला यो समयमा मैले राम्रो एक्टिङ गर्नु छ राम्रो अभिनय गरेर रा, म हिरो बन्नु छ मान म मा सफल हुनु छ mm -hmm. त्यसका लागि हरेक परिस्थितिलाई मैले सकारात्मक दृष्टिकोणले हेर्नु छ भनिन्छ कि जसलाई पौडिन आउँछ उसलाई गहिराइसँग डर छैन होइन जो व्यक्ति नदीमा हाम फाल्दा मृत्यु हुन्छ केही व्यक्तिको मृत्यु हुन्छ जसलाई पौडी नै आउँदैन त्यसैले वास्तवमा जो व्यक्तिको पासमा समाधान छ उसलाई समस्याले केही फरक पार्दैन त्यसैले समस्या आयो भनेर हामी नआत्त्यौँ किनकि एउटा समस्या हुन्छ बाहिरबाट आउने अर्को समस्या हुन्छ आन्तरिक तर यो बाहिरबाट जति पनि समस्या आयो नि त्यसले बरु व्यक्तिलाई खासै फरक पार्दैन तर अर्को समस्या छ मनबाट आउने त्यसलाई जित्न धेरै गाह्रो हुन्छ भनिन्छ मन जिते त जगत जित मनलाई जित्यो भने जगतलाई जित्न सकिन्छ अर्थात् सफलता हासिल गर्न सकिन्छ वास्तवमा मनलाई जित्नु नै ठुलो हाम्रो सफलता हो कि जस्तो व्यक्तिले यसरी मलाई समस्यामा पाऱ्यो उसले मलाई दुःख दियो त्यस्तो परिस्थिति नभएका भए त म सफल हुन्थेँ होइन हामीले अरूलाई दोष लगाउने जुन ठाउँ देखेका छौँ त्यहाँ त वास्तवमा त्यो समस्य समस्या समस्या होइन तर आफै भित्रबाट एउटा समस्या आउँछ कि mm -hmm. जस्तो ईर्ष्याको कुरा आउँछ घृणाको कुरा आउँछ मोहको कुरा आउँछ अहङ्कारको कुरा आउँछ यो जुन छ नेगेटिभ जो हाम्रो विकारहरू छन् नेगेटिभ सङ्कल्पहरू छन् यसलाई जित्न धेरै गाह्रो छ यो मेन समस्या छ आजको व्यक्तिहरू हामी देख्छौँ कति तनावग्रस्त छन् यही समस्याबाट होइन उनीहरू गुज्रिरहेका छन् योबाट बाहिर निस्किन मान्छे सकिरहेको छैन कि होइन कुनै घरमा घटना घट्यो त्योबाट पनि बरु बाहिर निस्किन्छ मान्छे समाजमा केही उसका लागि नराम्रो कुराहरू भयो त्यो पनि समय बित्दै जाँदा त्योबाट पनि बाहिर निस्किन्छ व्यक्ति तर आफूभित्रबाट आएको मनको कारणले मनमा आएको जुन समस्या छ मनमा आएका जुन नेगेटिभ सङ्कल्पहरू छन् जुन विकारहरू छन् त्योबाट बाहिर निस्किन सक्यो भने अरू समस्या केही पनि होइन जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटाले कवितामा लेख्नु भएको छ उद्देश्य के लिनु उडी छुनु चन्द्र एक जब हामी चन्द्रमा छुने उद्देश्य लिइसकेका छौँ अर्थात् सफल हुने उद्देश्य हामीले लिइसकेका छौँ भने सानातिना समस्याले हामीलाई रोक्दैन महान बन्ने व्यक्तिलाई सानातिना समस्या समस्या नै लाग्दैन त्यसैले वास्तवमा जो हाम्रो मनबाट आउने परिस्थिति छ त्यसलाई हामी जितौँ अरू समस्या केही पनि होइन र अर्को कुरा पनि हामी समाजमा देख्छौँ कति व्यक्तिहरूले एक्लोपनको फिलिङ्स गरिराख्नुहुन्छ एक्लो पढ्नुहुन्छ साथ दिने कोही पनि हुँदैन यस्तो दिन पनि आउँछ जीवनमा कि समाउने कुनै आधार हुँदैन टेक्ने कुनै जमिन हुँदैन कसैको पासमा गएर दुःख पुग्ने ठाउँ हुँदैन सास फेर्न पनि गाह्रो हुन्छ यस्तो परिस्थिति जीवनमा आउँछ सामान्य सामान्य परिस्थिति मात्रै होइन ठुलो ठुलो परिस्थिति यस्तो लाग्छ कि आत्महत्या गरौँ भएकै छ नि यस्तो दिन पनि आउँछ तर हामीलाई त्यस्तो दिन आयो भनेर आत्महत्या चाहिँ गर्नु हुँदैन आत्महत्या गर्नु समस्याको समाधान होइन अझै समस्या पर्नु हो क्या आत्महत्याबाट हामी दुःखबाट उम्किने होइन वास्तवमा हामीले त्यो समस्यालाई त समाधान गरेर एउटा हिरो बनेर देखाउनु पर्ने थियो सफल भएर देखाउनु पर्ने थियो तर हामीले आत्महत्या गऱ्यौँ भने त जित्यौँ र कोही व्यक्ति बिष खाएर आत्महत्या गर्दैछ त्यो थाहा भएपछि तुरुन्तै हस्पिटल लग्यो भने त्यहाँ डक्टरको पनि केयरलेस हुन्छ कि किन भन्दा मर्न खोजिरहेको छ त किन बचाउने भन्ने त्यो भावना जसलाई पनि आउँछ किन भन्दा उसलाई मर्नै चाहिरहेको छ भनेर त्यहाँ अलिकति अपमानको अलिकति होइन घृणाको भाव आउनु स्वभावै हुन्छ किन भन्दा किन बचाउने त मर्नै चाहेको छ भने किन बचाउने भन्ने भावना वरिपरिको छिमेकीहरूले पनि के भन्छन् कस्तो मान्छे होला होइन कस्तो हार मान्ने खालको मान्छे कस्तो खालको कमजोर मान्छे रहेछ भनेर उसको इज्जत त हुन सक्दैन पात्र बन्न सकिन्छ त्यसैले हामी घृणाको पात्र पनि बन्नु छैन हामी त सफलै बन्नु छ है त्यसैले समस्या आउँछ जस्तो अर्को पनि परिस्थिति पर्न सक्छ कि तपाईँले गल्ती नै गर्नुभएको थिएन तर तपाईँको गल्ती गर्नुभएको हो भनेर आक्षेप पनि लाग्छ आलोचनाहरू पनि आउँछन् यस्तोसम्म आलोचना आउँछ जीवनमा जो आफूले सोचेको पनि थिएन होइन जो आफूले गरेको पनि होइन नगरेको गल्ती जो कसैले लगाउँछ आरोप जो कसैले लगाउँछ भने त्यसलाई स्वीकार्न धेरै गाह्रो हुन्छ सम्भावना धेरै हुन्छ हुन्छ सफलताको यात्रामा अगाडि बढिरहेको खुट्टा तान्ने अनेक हुन्छन् है हुँ। त्यसैले त्यो खुट्टा तान्नेहरूले हामीलाई यस्तो शुद्ध परिस्थितिमा पारिदिन्छन् कि हामी उम्किनलाई धेरै मुस्किल भएको अनुभूति पनि गर्छौँ त्यतिखेर कोही आफ्नो साथमा हुँदैन भनिन्छ नि जब व्यक्तिलाई ग्रह दशा लागेको हुन्छ त्यतिखेर कोही हुँदैन दुःखमा कोही हुँदैन सुखमा चाहिँ सबै हुन्छन् हाँस्ने रमाउने सबै हुन्छन् दुःखमा रोइदिने साथी हुँदैन यस्तो हामी सुन्छौँ नि oh. बुढापाकाहरूले भन्नुहुन्छ उहाँहरूले हामीलाई सुनाउनुहुन्छ त त्यस्तो दिन आउँछ आउँदा पनि हामीले त्यसमा सहन गर्दै जानुपर्छ hmm. त्यसलाई हामीले ह्यान्डलिङ गर्दै जानुपर्छ हामी धैर्य भएर सोचेर सम्झेर धैर्यताको विकास गर्दै हामी अगाडि बढ्यौँ भने एक दिन अघि भने जस्तै त्यो रात त्यो समय त्यो परिस्थिति बिस्तारै क्रस हुँदै जान्छ र एक दिन फेरि मिरमिरे उज्यालो अवश्य पनि आउँछ जीवनका यति धेरै उकाली ओह्रालीमा कति समस्याहरू आए कति समस्याहरू आए कति सुखहरू आए कति दुःखहरू आए कुनै पनि स्थिरता रहेनन् निहाले भने जस्तै कुनै न कुनै पल बितना साथ त्यो परिवर्तन भइहाले होइन जुन जुनसुकै समस्याहरू पनि त्यो परिवर्तित भयो यसर्थ हामीले हाम्रा जीवनका प्रत्येक पाइलाहरूमा सफलताको यात्रामा हाम्रो उद्देश्य प्राप्तिका जुन अगाडि बढ्ने हाम्रो यात्रा छ त्यसलाई चाहिँ निरन्तरता दिनु नै सबैभन्दा ठुलो कुरा हो हजुर त्यसैले हामी रोकिनु छैन पछाडि फर्केर हेर्नु छैन हेर्नु त छ मैले के के गरेँ पाठ सिक्नका लागि तर कसले के गरेँ भनेर कसैको गल्तीलाई औलाउँदै हामी पछाडि हेर्नु छैन हामी समस्यामा छौँ भनेर केही पनि हामी थोरै परिवर्तन अरूलाई गर्न सक्दैनौँ किनकि मेरो जस्तो सोचाइ अर्को व्यक्तिको हुँदैन होइन मेरो जस्तो पाठ उसको छैन यो संसार हामी जति पनि मनुष्य छौँ नि एउटाको अनुहार अर्कोसँग मिल्दैन के त्यसैले एउटाको संस्कार अर्कोसँग पनि मिल्दैन एउटाको स्वभाव अर्कोसँग मिल्दैन विचार पनि मिल्दैन एउटै घरमा छौँ पाँचजनाको सदस्य होइन परिवार छ त्यो घरमा तर पाँचैजनाको विचार अलग अलग छ एकदमै सही हो एउटा अफिसमा हामी बिसजना कर्मचारी छौँ त बिसैजनाको विचार के हुन्छ अलग अलग हुन्छ त्यसैले एउटाको विचार अर्कोसँग मिल्दैन त्यही मिलेन भनेर समस्या ल्याउने होइन रहेछ कि मिलाउने संस्कारलाई मिलाउँदै हामी अगाडि बढ्नुपर्ने रहेछ तर हामी त्यहीँ अड्कियौँ कि यसले भनेको चाहिँ ठिक होइन यसले चाहिँ किन त्यस्तो भनेको मैले भने जस्तो किन नगरेको किनकि म त्यसको चाहना अनुसार चल्दिनँ भने मेरो अनुसार ऊ पनि त चल्दैन यो कुरा स्विकार्नु पऱ्यो कि उसले भनेको मैले मान्दिनँ भने मैले भनेको पनि त उसले मान्दैन नि मान्नै पर्छ भन्ने पनि छैन किनकि आफ्नो आफ्नो विचार छ चा। त्यसैले हामी, हामी भीन्ना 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 भी यो संसारमा जति पनि मनुष्यहरू छौँ एक आपसमा हामी भिन्न भिन्न छौँ भिन्न भिन्न विचारका छौँ यो कुरालाई हामीले स्विकार्छौँ भने हामीमा सहनशीलताको पनि विकास हुन्छ र धैर्यताको पनि विकास हुन्छ समस्या समस्या जस्तो लाग्दैन त हामी धेरै अगाडि बढ्न सक्छौँ हामीले सफलता प्राप्तिका लागि के के चुनौतीहरू हुन सक्छन् के के समस्याहरू हुन सक्छन् भन्ने विषयमा अहिले चर्चा गऱ्यो गत प्रस्थितिमा हामीले सफलताका सूत्रहरू के के हुन सक्छन् के के, के कारणले हामीले सफलता पा प्राप्त गर्न सक्छौँ कुनै पनि विषयमा भनेर चर्चाको प्रारम्भ गरेका थियौँ त्यसै अन्तर्गत अरू सफलताका सूत्रहरू के के हुन हुनसक्छन् एउटा सफल व्यक्तिका लागि हामीले के के सूत्रहरू के के आधारहरू के के उपाय तरिकाहरू दिन सक्छौँ जस्तो हामीले भन्यौँ कि आत्मविश्वास होइन त्यसपछि समस्यालाई समाधानको रूपमा देख्नु अर्थात् सकारात्मक दृष्टिकोण सकारात्मक दृष्टिकोणमा हरेक पल कल्याणकारी छ हरेक क्षण कल्याणकारी छ आजसम्म मेरो लागि जे जे घटनाहरू घटे त्यसको पछाडि केही कल्याण छ आज म जुन परिस्थितिमा छु यो परिस्थितिले पनि केही कल्याण लिएर आउनेछ यस्तो खालको सकारात्मक दृष्टिकोण हामीले राख्नु यो पनि एउटा सफलताको सूत्र हामीले यसमा चर्चा गरिसक्यौँ जसमा समाधानको कुरा आए समस्यालाई कसरी हेर्ने भन्ने कुरा र दोस्रो कुरा छ कि सहनशीलता र धैर्यता यो पनि असाध्यै महत्त्वपूर्ण हो हामीमा सहनशीलता पनि छ र धैर्यता पनि छ भने वास्तवमा धैर्यताको फल मिठो हुन्छ कि किनभने धैर्यता पल पलमा आवश्यक छ पर्खिन सक्नु पर्यो पर्खिन सक्नुपर्छ त्यसैले यो सहनशीलता र धैर्यता यो महत्त्वपूर्ण सूत्र हो यहाँले सफलताका लागि असाध्यै महत्त्वपूर्ण दुई सूत्रको कुरा गर्नुभयो धैर्यता र सहनशीलता यो दुईवटा एक सफल व्यक्तिको लागि आधारभूत तत्त्वको रूपमा रहने नै छ रहने गर्छ सबैभन्दा पहिला हामी सहनशीलताको चर्चा गरौँ एकजना मान्छे कतिसम्म सहनशील हुनसक्छ त विभिन्न परिस्थितिहरूको आगमन हुनसक्छ थुप्रै समस्याहरूसँग उल्झिनु पर्ने हुन्छ धेरै समस्याहरूलाई किनारा लगाउँदै लगाउँदै अगाडि बढ्नुपर्ने हुन्छ त्यो सफलताको यात्रामा अगाडि बढिरहेको यात्रीले मान्छेले भन्न सक्छ कति होला हैरान दिक्क भन्न भन्न पनि यस्तो सन्दर्भमा हामी के पक्कै पनि हामी सुन्छौँ घर व्यवहारमा पनि हामी देख्छौँ नि देउरानी जेठानी सासु बुहारी अथवा अन्य कुनै सम्बन्धहरूमा मा। हुन्छ त्यहाँ के भनिन्छ भन्दा मैले कतिसम्म सहने आजसम्म त मैले सहेर हेरेँ अब त म सक्दिनँ अब त मेरो सहनशीलताको बाँध नै फुट्ने बेला भइसक्यो यस्तो यस्तो शब्दहरू हामी सुन्छौँ त सहने केका लागि सहने कसका लागि हामीले अर्काका लागि सह्यौँ भने गाह्रो हुन्छ कि सहने कसका लागि मेरा लागि हो नि आफ्नो लागि सहने हो नि किनकि जति सहन्छौँ नि त्यति हाम्रो शक्ति बढ्दै जान्छ र त्यो सहनशीलतामा परिणत हुन्छ एउटा सहनशक्तिमा त्यो परिणत हुन्छ कि जति सह्यौँ परिस्थितिलाई जति स्वीकार्य जति अरूको व्यवहारलाई हामीले सह्यौँ त्यसलाई हाँसी खुसी स्वीकार्यौँ त्यति हामी भित्रबाट निखार आउने गर्छ त्यति हामी भित्रबाट एउटा सहनशीलताको विकास हुने गर्छ त्यो सहन शक्तिको रूपमा परिणत हुन्छ र त्यो सहन शक्ति एक दिन पूजनीय बनाउँछ कि सहन शक्तिले व्यक्तिलाई पूजनीय बनाउँछ जस्तो कि एउटा वृक्ष छ एउटा वृक्ष फलेको वृक्ष जहाँ मानौ आँपको फल लागिरहेको छ त्यो आँपको फललाई तपाईँले झटारो हान्नुहुन्छ ढुङ्गा हान्नुभयो भने त्यो फलले कहिले ढुङ्गा हान्दैन उसले उल्टो हामीलाई के दिन्छ फल दिन्छ तर हामीलाई कसैले नराम्रो व्यवहारले झटारो हान्यो वचनको झटारो हान्यो अब हामी फल दिने कि उल्टै जटार हान्ने त मिलेन नि मिले त मिले जटारो हान्नलाई हामी त फलै दिनु छ नि फल कसरी दिने त कसैले हामीलाई नराम्रो वचन कटु वचन लगायो हामी त्यस्तै लगायौँ भने ऊ र ममा केही फरक भएन मैले के गर्नु छ मैले फल दिनु छ अर्थात् मुस्कुराएर बोल्नु छ खुसी खुसीले उसँग व्यवहार गर्नु छ यस्तो व्यवहार गर्नु छ मानौ उसँग मेरो कुनै पनि दुश्मनी छैन उसले हिजो भनेको वचन मलाई यादै छैन हो यसरी हामी अगाडि बढ्यो भने यो सहन हो जस्तो देख्छौँ घर व्यवहारमा जस्तो सासु कडा छ ल मानौ तर बुहारीले चाहिँ के गर्छ सासु कडा छ भनेर सासुको अगाडि केही पनि बोल्दैन तर त्यही सासुको कुरा फेरि गाउँमा गएर फिजाउँछ भने अरू गएर कुरा काट्ने गर्छ भने त्यसलाई सहनशीलता त भनिँदैन सासूको अगाडि चुप लाएर बस्ने सहन गर्ने मैले कति सहेको छु भनेर फेरि गाउँमा फैलाउने त्यसलाई सहनशील भनिँदैन कि सहन भनेको के हो भन्दा उसका नराम्रा कुराहरू उसका जस्ता पनि व्यवहारहरू छन् त्यसलाई स्वीकारेर उसप्रति नकारात्मक भावना नराख्ने उल्टो शुभ भावना राख्ने उसलाई हेर्ने दृष्टिकोणमा नकारात्मकता नल्याउने उसलाई हेर्ने दृष्टिकोण सधैँ सकारात्मक रहिरह्यो भने त्यसलाई सहनशीलता भनिन्छ mm -hmm. जति हामी सहँदै जान्छौँ त्यति सहनशीलताको देवी र देवता बन्दै जान्छौँ जस्तो एउटा उदाहरण म यहाँ प्रस्तुत गर्न चाहेँ जस्तो एउटा मन्दिरमा एउटा मूर्ति थियो जुत्ताको नजिकै जहाँ हामी जुत्ता राख्छौँ नि मन्दिरमा त्यहाँ एउटा फुटेको मूर्ति थियो त्यो मूर्तिले के सोच्यो भने माथि अर्को मूर्ति छ त्यसको त पूजा भइराखेको छ मेरो त पूजा हुँदैन अनि त्यो माथिको मूर्ति जो पूजनीय मूर्ति छ त्यो मूर्तिसँग कुरा गर्यो हेर तिमी र म एउटै पहाडबाट आएका हौ एउटै क्वालिटीको हाम्रो पत्थर पनि हो तर तिमी चाहिँ पूजन लायक भयो मलाई चाहिँ यहाँ जुत्ता कुर्ने ठाउँमा राखिदिएका छन् मेरो त्यति पूजा हुँदैन त्यसपछि त्यो माथि जो पूजनीय पूजाको स्थानमा बसेको चौकीमा बसेको मूर्तिले भन्छ तिमीहरूमा एउटै पहाडबाट आए तापनि जब मूर्तिकारले मूर्ति बनाउने क्रममा छिनो हान्छ छिनो हान्ने क्रममा तिमी टुट्यौ म त टुटिन मैले गरे। सहन गरेँ त्यही सहनशीलताको प्रतीक त्यही सहन गरेको प्रतिफल आज मेरो पूजा भइरहेको छ तिम्रो पूजा भएको छैन तिमी त्यतिखेर टुट्यौ नि त्यतिखेर हामी टुट्नु हुँदो रहेन रहेछ कि जब हामीलाई पर्यो कसैले नराम्रो वचन लगाइरहेको छ कसैले हाम्रो खुट्टा तानिरहेको छ कसैले हामीलाई ग्लानी गरिरहेको छ कसैले हामीलाई अपमान गरिरहेको छ हामी टुट्नु छैन हामी अझै मजबुत बन्नु छ त्यहाँ भनिन्छ नि कतिसम्म सहने त सहने धेरै सहनु पनि अन्याय हो होइन अर्कोले चाहिँ गाली गरिरहने अर्कोले हेप्पिरहने अर्कोले अपमान गरिरहने दुःख दिइरहने अनि म चाहिँ सहिरहनु पर्ने म चाहिँ सहनै जन्मेको हो मैले किन सहने होइन मेरो मैले सहनु भनेको त अन्यायको सहनु हो मलाई अन्याय भयो त्यस कारणले मैले पनि उसलाई बदला लिनुपर्छ मैले पनि जस्तालाई तस्तै गर्नुपर्छ भन्ने आम मानसिकता छ आम धारणा छ यसलाई हामीले कसरी न्यायपूर्ण तरिकाले चर्चा गर्न सक्छौँ एकतर्फी मात्रै हुनु भनेको त वास्तवमा त्यो अन्याय पनि त हो नि कसैले सही सहिरहने होइन अनि अर्को चाहिँ गाली गरिरहने पिटिरहने होइन अब दुःख दिइरहने त्यो कता कता त अन्याय नै हो भने विभेद भयो नि त्यो सहनुपर्छ भन्ने त्यो बाध्यतामा कसरी हामीले भन्न सक्छौँ जस्तो भनिन्छ इटाको जवाफ पत्थरले दिनु त्यो त राम्रो हो होइन इटाको जवाफ त फुलले दिनुपर्ने हो होइन जस्तो अघि भने जस्तै हामीले झटारो कसैले हाने पनि फलै दिनुपर्ने यो धारणा हामीले विकास गर्दै लानुपर्छ फुलले उसलाई स्पर्शै गरेन दुख्दै दुख्दैन छुँदै छुएन भने उसलाई त असरै नगर्ला नि उसले चाहिँ इटाले फ्याँकेर नै अर्कोले फुलले फ्याँक्ने त्यो त्यो होला नि जस्तो कसैले हामीलाई गाह्रो गरिरहेको छ परिस्थितिमा पारिरहेको छ सहने त मैले हो पहिलो कुरो उसका लागि सहने पनि होइन मैले आफ्ना लागि सहने हो र दोस्रो कुरा कि मैले कहाँसम्म सहने म अब सहन सक्दिनँ मा, म म भित्र बदलाको भावना आयो भन्नु यो पनि राम्रो होइन किनकि कहिल्यै पनि बदलाको भावनाले राम्रो गरेको रिजल्ट छैन रिजल्ट छैन किन हामी देख्छौँ नि कसैले अन्याय गर्यो भनेर उसमाथि प्रतिकार गर्दा कति आत्महत्या भएका छन् कति हत्या भएका छन् होइन हिंसा भएका छन् कति व्यक्तिहरू जेल गएका छन् बदलाको भावनाले उसको आफ्नो गल्ती त थिएन तर उसले नराम्रो आरोप लगायो जो कारणले मलाई रिस उठ्यो मलाई क्रोध आयो म सहन सकिनँ त्यसपछि मैले उसलाई प्रतिकार गर्दा म जेल जानु पर्यो भने फाइदा कसलाई भयो त भएन नि बदलाको भावनाले भयो त्यसैले हामीभित्र जस्तो सुकै परिस्थिति आओस् बदलाको भावना राख्नु छैन यो सोच्नु छ मैले बदलिएर देखाउनु छ जब म बदलिएर देखाएँ भने ऊ आफै बदलिन बाध्य हुन्छ कि अन्याय भए पनि मैले सही भन्ने हो जति अन्याय भए पनि सही रहनुपर्छ त्यहाँसम्म जब उसले मेरो बाँच्ने अधिकारलाई नै छिन्न खोज्छ भने अब मैले चाहिँ कदम अगाडि बढाउनु पर्छ जब मेरो बाँच्न पाउने अधिकार एउटा मानव हुन पाउने अधिकार उसले छिन्न खोज्ने अवस्थामा पुग्यो भने अब मैले कदम अगाडि बढाउनुपर्छ सुरक्षाका साधनहरू अपनाउनुपर्छ अथवा कानुनसम्म जानुपर्छ त्यो छ तर सहन सक्ने अवस्थासम्म सहनु आफ्नै लागि फाइदा छ हुन्छ आजको यो अत्यन्तै महत्त्वपूर्ण चर्चामा हामी सामेल रह्यौँ विशेष यो सफलताको लागि के के सूत्रहरू हुनसक्छन् के के आधारहरू हुनसक्छन् के के समस्याहरू हुनसक्छन् के के चुनौती हुनसक्छन् भन्ने चर्चा गर्दै गर्दाखेरि पछिल्लो पटक अहिले हामीले सहनशीलताको बारेमा चर्चा गऱ्यौँ अझै यो विषयमा चर्चा गर्न बाँकी नै छ केही जिज्ञासाहरू बाँकी नै छन् आउने प्रस्तुतिमा हामी चर्चा गर्छौँ सफलताका लागि सहनशीलता कति आवश्यक छ त्यसपछि धैर्यताको कस्तो भूमिका रहन्छ यो विषयमा चर्चा गर्छौँ आजको लागि यो समय दिनुभयो धेरै धन्यवाद ओम शान्ति ओम शान्ति, शान्ति। आदरणीय दर्शक वृन्द एक सफल व्यक्तिको लागि अर्थात् आफ्नो जीवनको यात्रामा अगाडि बढिरहँदाखेरि कति धेरै समस्याहरू आउँछन् स्वाभाविक छ कति धेरै चुनौतीहरू आउँछन् तिनलाई कसरी हामीले किनारा लगाउन सक्छौँ त्यसको लागि के के सूत्रहरू हुन सक्छन् के के महत्त्वपूर्ण कुरामा हामी ध्यान दिन सक्छौँ भन्ने विषयमा चर्चा गऱ्यौँ आगामी प्रस्तुतिमा फेरि हामी यो विषयलाई निरन्तरता दिनेछौँ एक सफल व्यक्तिको लागि आफ्नो जीवनयात्रालाई सहज बनाउनको लागि हामीले के के कुरामा ध्यान दिन सक्छौँ भन्ने विषयमा हामी कुरा गर्नेछौँ यहाँहरू सबैलाई आगामी नयाँ दिग्दर्शन हेर्नको लागि आग्रह गर्दै नवीन नबिन्दाहाल बिदा हुन्छु नमस्कार धन्यवाद